लास्ट सो र अनि अहिले चाहिँ हाम्रो उता दार्जिलिङबाट हाम्रो लामाहरू आउनुभएको छ। म उहाँसँग परिचय गरौँ है, उहाँहरूसँग चाहिँ। सो फेभलो हजुर तासिदेले यहाँ लामा 3 जना हुनुहुन्छ। उहाँहरू चाहिँ दार्जिलिङबाट हुनुहुन्छ नि ल। तपाईँ दार्जिलिङ कहाँको होला तपाईँहरू? लासा भिला है ल। हो उहाँहरू भन्नुपर्दा चाहिँ किन आउनुभएको भन्नुपर्दा चाहिँ उहाँहरू चाहिँ यसरी ठोमाको किताबहरू यहाँ पाउँछ कि भनेर यसरी आउनुभएको रहेछ। हाम्रोमा चाहिँ हाम्रो पहिल्यै मैले भने नि हाम्रो लामा पासाङले चाहिँ एक्चुअली यो किताब चाहिँ के हो भन्दाखेरि चाहिँ मैले पहिला पनि भनेको छु यो मेरो ब्लगमा। यो चाहिँ हुनु चाहिँ हिज होलिनेस याङ्से रिम्बुछीले याङ्से साङ्गे पेमा सेपा रिम्बुछीले चाहिँ भन्नुपर्दा चाहिँ उहाँले चाहिँ अब यो चाहिँ फ्रीमा बनाउनु भएको एक्चुअली उहाँले चाहिँ यो चाहिँ फ्री अफ कस्टमा दिनुभएको थियो। जति पनि क्याप्चु रिम्बुछीको गुम्बाहरू छ जग्गा जग्गामा, नेपाल, भुटान, कालिम्पोङ, जहाँ पनि इन्डिया जता पनि छ, यो चाहिँ पठाउनु भएको छ। जम्मा कम्तीको 150-200वटा पिस चाहिँ फ्रीमा बाँड्नु भनेर पठाउनु भएको थियो। अहिले हालैमा अब हाम्रो यहाँ हिल साइडमा हिमालय भेगमा धेरैवटा ठाउँमा अब प्र्याक्टिसनरहरू धेरैजना हुनुभएको छ। त्यही कारणले चाहिँ हाम्रो यहाँ लामा पासाङले चाहिँ यो चाहिँ ज्यारेस गरेर एउटा 700वटा पिस चाहिँ ज्यारेस गरेको थियो। मैले पहिला पनि यो मेरो ब्लगमा पनि छ होइन। यो चाहिँ अब पछि चाहिँ किनकि यो किताब चाहिँ अब नेपालबाट ल्याएर यहाँ गुम्बामा चाहिँ बेच्दै रहेछ भन्ने कुरा चाहिँ नआओस् भनेर चाहिँ मैले हर जग्गामा एउटा मैले भिडियो बनाउँछु कि। अन्त त्यसले अब उहाँहरूले पनि अब त्यस्तै यहाँ गुम्बामा छ होला भनेर चाहिँ आउनुभएको रहेछ। अन्त यो गुम्बा अब यहाँनिर चाहिँ अब हामीले यो चाहिँ अब बेचेको जस्तै हो। तर यो एउटा हामीले बनायो भने यो एउटा पेज किताब एउटा बनायो भने चाहिँ 2000भन्दा बढी पर्छ। यही क्वालिटीमा चाहिँ सेम यही क्वालिटीमा यही पेजमा तपाईँहरूले बनाउनु भयो भने चाहिँ 2000भन्दा बेसी नै पर्छ। तर उसले चाहिँ हाम्रो यो लामा पासाङले चाहिँ के गरेको रहेछ भन्दा चाहिँ उसले 700वटा पिस एकैचोटि बनाउँदा चाहिँ 450 परेको रहेछ। अन्त त्यही कारणले चाहिँ यसो आज उहाँहरू पनि दार्जिलिङबाट यसरी पैसा लिनुको लागि आउनुभएको हजुर। अनि तपाईँहरूकोमा पनि फलोवर्स हाम्रो ठाउँमा प्र्याक्टिसनरहरू कति जस्तो हुनुहुन्छ होला? आनीहरू हुनुहुन्छ लामाहरू तपाईँहरू? हो लासो। अन्त भन्नुपर्दा उहाँहरूले चाहिँ हाम्रो यहीँ गुम्बाको हाम्रो लामा पेमा तेन्जिङ गेन्दाला भनेर चिन्नुहुन्छ। उहाँले चाहिँ उहाँहरूलाई सिकाउँदैछ। मैले पहिलादेखि नै उहाँको पेजमा देखेको मैले यहाँ लामाहरूलाई, तर मलाई जस्ट भेट्दाखेरि चाहिँ अब ठिमाउनु सकेन। अन्त मलाई अहिले चाहिँ उहाँको यो पनि आयो, उहाँको लामा पेमा तेन्जिङको फेसबुकतिर यताउता मैले देखेको थियो। र हाम्रो यहाँबाट किताब चाहिँ उहाँहरूले लानुहुँदैछ 30वटा जस्तो किताब लानुहुँदैछ। यो बक्सामा चाहिँ 45वटाको किताब रहेछ, यो सेट रहेछ यो भित्र। अन्त त्यसरी अब यो किताब किन्नु पऱ्यो भने हामीले एउटा यहाँबाट लगेर जेरेस गर्नु पऱ्यो भने चाहिँ 2000भन्दा बढी नै पर्छ है ल। अहिले चाहिँ तपाईँहरूले कतिवटा लानुहुन्छ भन्नुभयो? 30वटा लास्ट हुन्छ। लिनुहोस् न, निकाल्नुहोस् न लामालाई, लास्ट निकाल्नुहोस् न लास्ट। यो चाहिँ पेज चाहिँ एकदमै राम्रो छ, मैले भनिहालेँ है बेचेको कारण। अब यो यसरी हामीले लामालाले हाम्रो लामा पासाङले लोपेन पासाङले यसरी नबनाएको हो भने यति बेसी फैलिने पनि थिएन होला। किनकि अब फ्रीको किताब सकिहालेको थियो, अन्त किताबै थिएन, कसरी फैलिन्छ होइन ल। अब त्यही कारणले उसले चाहिँ 700वटा किताब बनाइसकेपछि चाहिँ धेरै हाम्रो यो हिमाली भेगमा दार्जिलिङ, कालिम्पोङ, मिरिक, डुवर्सतिर धेरै यो किताब जाँदैछ। एकदमै राम्रो है, एकदमै खुसीको कुरा पनि हो। हाम्रो एउटा ठुमा नागमा कृतिकाली बगानको दुजुम रिम्बुछीको एउटा ठाउँमा यसरी फैलिएर जाँदैछ भनिसकेपछि चाहिँ हामी खुसी हुनुपर्छ है। यसरी धेरै खुसीको कुरा। वाउ, यहाँ किताब यति बेसी जाँदैछ लास्ट 30वटा हामीलाई। अनि तपाईँलाई यसरी हाम्रो यहाँ लोपेन पासाङले यसरी तपाईँहरूलाई यसरी अब जेरेस गरेर यसरी यो राखेको एउटा के भनिदिनुहोस् न। एकदम खुसी लाग्यो है। हजुर उहाँले एकदम ठुलो काम गरिदिनु भयो होइन। हजुर सबै अब यो किताब पाउनु एकदमै अब गाह्रो छ। पाउनु अब यस्तो हप्पत पाउँदैन। उहाँलाई पनि एकदम धेरै खुसी छ है ल। उहाँको कारणले गर्दा अब यो धेरै नै यो ठाउँमा सिक्ने मौका पायो। यसको पहिलो श्रेय चाहिँ अब हामी सिकाउने भन्दा पनि उहाँलाई चाहिँ पहिला जान्छ है ल। लामा लोपेनलाई चाहिँ धेरै हाम्रो तर्फबाट धन्यवाद हजुर। थ्याङ्क यू थ्याङ्क यू। अब यसरी उसले ज्यारेसै गरेको थिएन भने तपाईँहरूले लानु पनि पाउँथेन होइन ल। जस्तो अब हाम्रोमा गुम्बामा आएको 150-200वटा पिस आएको सबै सकिहाल्यो होइन। उहाँले ज्यारेसै गरेको थिएन भने हामीले सिक्ने मौका पनि पाउँथेन। अब हामी लामाहरूले चाहिँ पेसा पढ्नु सक्छ नि होइन। अब जस्तो फलोवर्स अहिलेको नयाँ फलोवर्सहरूले चाहिँ उहाँहरूले चाहिँ अब नेपाली बाहेक अरू पढ्नु सक्नु हुँदैन। उहाँहरूको लागि सजिलो चाहिँ हिज होलिनेस
साङ्गे पेमासे गरेपछि चाहिँ अब उहाँको जिन्दाहरूलाई यसरी बनाउनु फ्री अफ कस्टमा भन्नुभएको। अन्त अब हाम्रो गुम्बामा पनि 150-200वटा पिस पठाएको थियो। अन्त हामीले सबैलाई फ्रीमा बाँडिसक्यो है। अन्त यसरी अब धेरै बढेको देख्दाखेरि चाहिँ हाम्रो लोपेन पासाङले एउटा किताबलाई 450 गरेर बाँडेको चाहिँ आज उहाँहरूले पाउनुहुँदैछ। अझै पनि हामीसँग सायद 400-500वटा अझै किताब छ। ल सो ल अरू के भनिदिनुहुन्छ कि ल? तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल हजुर कारणले गर्दा चाहिँ उहाँको किताब पनि हामीले पायो। हजुर हजुर तपाईँलाई चाहिँ तपाईँले मेरो भ्लग पहिल्यैदेखि हजुर हेर्नुहुन्थ्यो तपाईँको त म धेरै पहिलादेखि हेर्छु। होइन? नानीहरूले पनि हेर्नुहुन्छ ल। हो हजुर हजुर तपाईँलाई अस्ति हामीले कल पनि बेलुकी गरेको ल। हजुर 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 ए तपाईँले मलाई फोन गर्नुभयो? बेलुकी कल गरेको ल। हजुर। दुईचोटि हामीले कल गरेको थियो ल। हजुर रिसिभ भएर पछि तपाईँले ब्याक कल गर्नुभएको थियो नि त। ए हजुर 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 म थाहै भएन। लस हुन्छ। हाम्रो सम्पूर्ण यी कन्टेन्ट के अरे दोर्जेथुम पहिमा ग्रुपको तर्फबाट नमस्कार टासिदीले ठ्याकुलो भन्दै आज उहाँलाई हाम्रो सानोतिनो भेटघाटमा स्वागत अभिनन्दन गर्न चाहन्छु। विशेष गरेर यो चाहिँ हुनु चाहिँ अब शिक्षक दिवस टिचर्स डेको टाइममा गर्नुपर्ने, तर कतिपय कारणवश कतिपय नभ्याएकोले गर्दाखेरि उहाँलाई समयमा हामीले सम्मान गर्न सकिएन। यसले गर्दाखेरि आज हामी ढिलो भए तापनि हामी सम्पूर्ण एउटा जमर्को बसेर हाम्रो हेलाज्यूलाई र सानोतिनो एउटा भेटघाट गर्ने एउटा जमर्को बसेको छु र यसमा तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना स्वागत गर्दछु। र यसरी नै हेलाज्यूलाई हाम्रो तर्फबाट सानो एउटा भेट पनि दिने निश्चय गरेको छौँ र भेट चाहिँ अब टाइम त यस कार्यक्रममा स्वागत गर्न थ्याङ्क यू चेन्ज त होला नि होइन फोटो एकदमै खुसी छ हामीले यस्तो गुरु पायो होइन, सिक्नु पायो, सबैले गर्दा चाहिँ हामीले मौका पायो। एकदमै धन्यवाद धेरै खुसी लाग्यो है। यहाँ राख्नु धेरै खुसी लाग्यो। हाम्रो चन्दलोक दोर्जेथुमको हाम्रो जोहरू हुनुहुन्छ, भाउजू नाना, उहाँहरूले यसरी है एउटा गुरु दिवस यसरी आज ढिलो भए तापनि आज नोभेम्बर आज अक्टोबर कति हो, आज 18 तारिक धनतेरसको दिन है। अब यो पनि एउटा रेकर्डै हुन्छ नि। हजुर हजुर खासमा त अब सेप्टेम्बर कति तारिक 5 तारिक हो नि त। तर पनि केही छैन, अब आफ्नो आफ्नो एउटा व्यस्तता हुन्छ। उहाँहरूले अगाडि नै सबभन्दा फर्स्टमै उहाँहरूले प्लानिङ गर्नुभएको। अब मेरो यताउता तीर्थ थियो त्यो टाइममा अनि अन्त मेरो धर्मशालाको तीर्थ भएको कारणले अन्त म अलिकति ढिलो भयो, मेरो पनि ढिलो थियो, उहाँहरूको पनि। अन्त फेरि विशेष गरी हाम्रो गीता नाना उहाँको पनि अलिकति अर्कै एउटा प्रब्लम भएको कारणले अलिकति ढिलो भयो। अन्त यहाँ अब एकदमै जो तपाईँहरूलाई थ्याङ्क यू सो मच। हजुर यहाँ हजुर भाउजू उहाँ आनीहरूलाई सबै नाना थ्याङ्क यू, यहाँ भाउजूहरूलाई सबै
हुन्छ थ्याङ्क यू वा कति राम्रो निक्ल्यो यो त ल सो थ्याङ्क यू सबैजनालाई थ्याङ्क यू हजुर ढिलो भए तापनि राम्रो आएको छ कि तपाईँको फोटो पनि राम्रो आउँदैछ यहाँबाट यहाँ कफी पनि आइसकेको छ वाउ हामीले सुसुम नानालाई पर्खेको जस्तो भयो यहाँ भिडियो अघिको भएन रहेछ कि वाउ थ्याङ्क यू हजुर यहाँ चाहिँ सबै क्यापुचिनो लिनुहुँदो रहेछ यहाँ राम्रो भयो हजुर जग्गा पनि राम्रो पायो हजुर घरको पनि नजिक टाढो पनि नजानुपर्ने नाना पहिला फर्स्टमा चाहिँ कहाँ जाने होला थियो हामी हजुर रक ए हजुर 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 त्यहाँ त हुँदैन रहेछ होइन सायद अब हुँदैन भन्नु पनि सकेन हुनु पनि सक्ला त्यो अब म जानु पनि सक्थ्यो अलिक टाढो पनि पऱ्यो होइन गुम्बामा अब छुट्टीहरू प्रब्लमहरू हुन्छ अनि पाउनु साह्रो पर्छ टाइममा जानु पनि सक्दैन टाइममा आउनु पनि सक्दैन होइन जुजु अन्त त्यही हाम्रो रब र जेजोकोमा चाहिँ हामी कुनै टाइममा आउनुला एकदिन सबैले हेर्नुहुन्छ भने अब उहाँको फ्यानहरू कति छ होइन हेर्नुहुन्छ होला मेरो च्यानल पनि एकदिन चाहिँ हामी रब रकोमा यसरी कालिम्पोङ दोर्जेथुमको ग्रुपसँग चाहिँ अवश्य नै आउनेछ है लानुहुन्छ अब नेक्स्ट टिचर्स डेमा जानु पर्ला फेरि हजुर पक्का पक्का अब चाहिँ हाम्रो यहाँ मोमो आइसकेको छ वाउ मोमो ठ्याक्कै मोमोहरू पनि सबैजना खुवाउँदैछ अब चाहिँ अहिले चाहिँ 5:30मा यत्तिको अँधेरो पनि भइसक्यो अब चाहिँ टक्क अँधेरो तर पनि कति उज्यालो भइरहेको छ ठ्याक्कै ल मोमो पनि आइपुग्यो यहाँ चाहिँ मजा गर्नुभएको छ सबैजनाले भाउजूको मात्रै आएको छैन हजुर खाना बिस्तारै लिनुहोस् है हजुर हजुर नाना जानुभयो त हजुर चाहिँ भाग्यमा नै हुन्छ नि यस्तो हजुर वाउ नाना एकदमै यहाँ इन्जोय गरिरहनु भएको छ नाना यहाँ भाउजूको पनि आइसक्यो
लो हजुर हजुर लिनुहोस् लिनुहोस् हजुर फ्याबुलो बिस्तारै लिनुहोस् है सबैजना आफ्नै घर सम्झेर लिनुहोस् यहाँ जो जसले मजाले लिनुहुँदैछ बरु अब चाहिँ डिनर पनि हल्का सक्यो है अन्त उहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच तपाईँहरूले यति ढिलो भए तापनि एउटा अब कालिम्पोङ क्याफेमा तपाईँहरूले यसरी इन्भाइट गर्नु भएर हामीले यसरी उपायहरू गर्नु पायौँ है थ्याङ्क यू सो मच अब चाहिँ हामी जानेको प्रोग्राम हुँदैछ यहाँनिर सबैजना जो थ्याङ्क यू सो मच थ्याङ्क यू हजुर थ्याङ्क यू सबैजनालाई थ्याङ्क यू सो मच हजुर भाउजू थ्याङ्क यू हजुर हजुर राम्रो धेरै धेरै राम्रो भयो है यो पनि भयो यो पनि एउटा भयो कि छोटो पटका बडा धमाका भएको जस्तो भएन हजुर हजुर होइन राम्रो भयो राम्रो एकदमै थ्याङ्क यू कालिम्पोङ क्याफेमा गइरहेको र तपाईँले सबै थाहा भएको कुरा हो है त्यहाँ किन गएको थियो अन्त के थियो कारण त्यो सबै तपाईँले थाहा पाउनु भयो र उहाँहरू सबैजनालाई नै थ्याङ्क यू सो मच भन्नु चाहे अनि आज चाहिँ खासमा चाहिँ अब टिचर्स डे उहाँहरूले चाहिँ यसरी मनाइदिनु भएको एउटा गुरु दिवस है अन्त त्यसको ढिलो भएको थियो धेरै अब सेप्टेम्बर 5 तारिक हो एक्चुअली हुनु चाहिँ अब अक्टोबर आज 18 तारिक चाहिँ यसरी मनाउनु पायो भनौँ न 18 होला आज हो 18 तारिक चाहिँ यसरी मनाउनु पायो किनकि अब उहाँहरूको पनि प्रब्लम भयो नभेटेर कोही भ्याएर कोही नभ्याउने म आफै पनि नभ्याउने एक्सक्युज मी अन्त त्यो कारणले चाहिँ है अन्त म अब डाइरेक्ट लो यहाँ एउटा मलाई उहाँहरूले गिफ्ट दिनुभएको छ अन्त यो चाहिँ के रहेछ लास्ट इयर पनि उहाँहरूले राम्रोसँगले यसरी बनाइदिनु भएको थियो भाइ साह्रै माथि नल्याउने ल साह्रै माथि नल्याउने अन्त यहाँनिर चाहिँ के लेख्नु भएको रहेछ यहाँनिर चाहिँ टिचर्स के हो यो चाहिँ यहाँनिर चाहिँ टिचर्स डे एउटा के होला ए दोर्जे थुम पो रहेछ ठोमा ग्रुप दोर्जे थुम रहेछ फ्रम ठोमा ग्रुप दोर्जे थुम यहाँनिर चाहिँ लेख्नु भएको रहेछ अब चाहिँ म यहाँबाट अनबक्सिङ गरेको चाहिँ ठोमा ग्रुप दोर्जे थुमबाट चाहिँ मलाई के दिनुभएको चाहिँ यसरी नै अनबक्सिङ चाहिँ मैले के छ हौ खै यता देखाउनु त यहाँ हो यहाँ के छ मलाई त्यो थाहा पनि पाएन यो चाहिँ अन्त उहाँले चाहिँ अब के किन्नुभएको रहेछ हामीले यहाँ देखाउनै ठ्याक्कै अलिक माथि गर्नु क्यामेरा ओहो हो फुल्छ सिमसिम आमा यो चाहिँ यस्तो रहेछ नि आम्मा किडली पो रहेछ त यस्तो पानी चढाउने किडली पो रहेछ त अम्मा हौ कति रहेछ त यो त पानी चढाउने किडली यो चाहिँ ठमा ग्रुप दोर्जे थुमबाट दिनुभएको यो चाहिँ अब यो चाहिँ पानी चढाउन लागि चाहिँ दामी हुने रहेछ वाउ यति ठुलो गिफ्ट मजाको रहेछ यो चाहिँ पानी चढाउन लागि राम्रो रहेछ है भाइ दामी खाएको रहेछ त नि यो चाहिँ पहिला अब एउटा हामीले हेर्थ्यौँ नि अलिबाबा 40 चोर भन्दाखेरि चाहिँ यो भित्र के हुँदैछ यो मार्दाखेरि यसो चाहिँ हुकुम मेरी आका भन्ने एउटा बुम्बाहरू यस्तोमा उयो गर्थ्यो नि त्यस्तो रहेछ र यो पालि त अन्त यो त अन्त खतरा रहेछ त गिफ्ट त यत्रो ठुलो गिफ्ट थ्याङ्क यू सो मच अन्त त्यो एउटा मलाई सानोबाट पठाइदियो त भाइ सेतोमा गर्नु सेतोमा माथि थ्याङ्क यू दामी लाग्यो मलाई दामी है अन्त यसरी उहाँहरूले चाहिँ एउटा गिफ्ट यसरी मलाई दिनुभएको रहेछ यहाँ चाहिँ मेरो क्यामराम्यान नमस्ते ओके अन्त यहाँनिर तिमीहरूलाई पिकनिक दिवाली भाग यताउता गरेर नानीहरूलाई खाना खुवाइदिनु भनेर पैसा पनि दिएको छ हामी भोलि कहिले जानुपर्छ ल
यहाँ छ मलाई पैसाहरू दिनुभएको छ उहाँहरूले नानीहरूलाई दिनु ल भनेर हाम्रो राजु जोजोको भाउजूले 2000 दिनुभएको रहेछ अनि अरू नानीले 1000 500 गरेर चाहिँ टोटल मेरोमा पैसा पाएको छ मैले अन्त भोलि म नानीहरू सबैजनालाई दिवालीको योहरू खुवाउनु लान्छु म उनीहरू सबैजनालाई ल ओके भन्नु ल साथीहरूले हामी भोलि बाहिर खाना खानु लान्छ अरे दोर्जी आबिनले भन्नु ल ओके ल सो र अनि थ्याङ्क यू सो मच तपाईँहरूलाई यसको लागि धेरै धेरै